किसान हो, कृषि पेशा नै हो र कृषिलाई आत्मनिर्भर बनाउनु पर्दछ। कृषि आत्मनिर्भर भयो भने नेपाली किसानका पसिनाहरू यत्रो लामो समय बग्दै गइरहेको छ र कृषि पेशामा सच्चा किसानहरूको जीवन स्तर उकालो लागेको छैन। उहाँहरूको जीवन अहिले पनि कष्टमै छ, दुखी छ। यसलाई कसरी गर्न सकिन्छ, यसको सवाल दुई तीनवटा छ कि नेपाल हामीले कृषि प्रधान देश त भन्दै आएका हौँ। धेरै लामो समयदेखि मेरो अनुभव छ। अहिलेसम्म यो 25 वर्षमा कृषि क्षेत्रलाई यसपालिको बजेट भनेको 2.7% र अन्य कुनै समयमा 3% कृषि क्षेत्रमा बजेटको विनियोजन हुँदासम्म नेपालको कृषि अर्थतन्त्रलाई अघि पनि उठाउनु भयो। यो देशको अर्थतन्त्रको मेरुदण्ड नै कृषि पेशा हो। अहिले पनि 27% जीडीपी किसान क्षेत्रबाट आउँछ। त्यसकारण यो बजेट अब त्यहाँको बजेट कति होला, जहाँ इजरायलको कुरा हामीले गऱ्यौँ, त्यहाँको बजेटको के होला सरकारको कृषि क्षेत्रमा लगानी, या अन्य देशमा जसले कृषि क्षेत्रमा फर्को मारेको छ भने त्यो लगानीले फर्को मार्ने हो। र हामी यहाँ 2.7% बजेटले जुन छ त्यसैमा होइन कृषिलाई आधुनिकीकरण गर्दै जाने, व्यवसायीकरण गर्दै जाने, नयाँ प्रविधि भित्राउँदै ल्याउने गर्ने हो भने अहिलेको युग भनेको यान्त्रिक युग हो, यान्त्रिकरणकै युग हो। कुनै पनि देश चाहिँ यान्त्रिक युगले गर्न गर्ने हो। त्यसकारणले एक त के हो, हाम्रो देश विश्वको सबभन्दा गरिब देश भएको नाताले अर्थको अभाव र हाम्रो सोच चिन्तन देशलाई र सरकारको पनि नीति नै कार्यक्रम छ कि आत्मनिर्भर बनाउने। यसको लागि मैले तपाईँहरूको यो कुरा किन राखेँ भने यो बजेटकै भित्र हामीले मापदण्डभित्र रहेर काम गर्नुपर्ने चाहिँ एउटा हाम्रो प्रस्तुति हो। नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि उत्पादन गराउने, सरकारले उत्पादन गर्ने किसानहरूको उत्पादित वस्तुहरू उचित मूल्यमा खरिद गर्ने र बजारीकरण गर्ने र भण्डारण गर्ने, यी तीनटा विषयहरू महत्त्वपूर्ण छ सरकारको पार्टबाट। यसपालिदेखि हामीले अलिकति भण्डारणको लागि केही बजेट छुट्यायौँ, बजेटको सूचना गऱ्यौँ। साना बजारहरूलाई, ठुल्ठुला बजारहरूलाई पनि व्यवस्थित गर्नको लागि केही गाउँपालिकाले, नगरपालिकाले होइन अलिकता व्यवस्था गरेको छ। अब यी सवालहरू जुन हाम्रो महत्त्वपूर्ण सवाल हो, यी सबै समाधान गर्नको लागि मलाई लाग्छ कि बजारीकरणको सुनिश्चित हुनु पर्यो। जस्तो मूल्यको धान तोकियो, खरिद गर्ने त त्यही निजी क्षेत्र हो। सरकारले तोकेको मूल्यमा सबै किसानको धान त किन्नु पर्यो। त्यसको लागि व्यवस्थापन र भण्डारण चाहियो। उखुको मूल्य हामी निर्धारण गर्छौँ, त्यो त मिलले लिइहाल्छ। तर धानमा यस्ता धेरै सवालहरू किसानहरूको जोडिएका सवालहरू मलाई लाग्छ कि कृषि क्षेत्रको लागि धेरै नीतिकै सवाल हो। 20 वर्ष कृषि नीति बन्यो, अहिले अब फेरि नयाँ कृषि नीति बनाउनु पर्ने हुन्छ। त्यो त्यति बेलाको नीति कस्तो थियो भने अब एकल राज थियो, अहिले अब सङ्घीय राज भइसकेपछि अब सङ्घीय हिसाबले कानुन बनाउनु पर्ने हो। अधिकारको बाँडफाँड भयो, गाउँमा गयो, प्रदेशमा आयो, यहाँ छ। त्यसकारण त्यस्तो नीति एउटा बनिरहेको छ। अब धेरै कुराहरू होइन, हाम्रो देशमा सबभन्दा राम्रो पशुपालनको अवस्था छ। अब यो देशमा दुध उत्पादन गर्ने, विभिन्न प्रकारको होइन उत्पादन गर्ने, जस्तो इजरायली इन्भेस्टरले मलाई भेट्नुभयो। भेटेर चाहिँ अब एउटा टिम भारत जाने, त्यसबाट ग्रिन हाउसहरू हेर्ने, चारवटा ग्रिन हाउस बनाउने चाहिँ कुरा भइसकेको छ। 4वटा बनाउने कुरा राजदूतले महामन्त्रीले नै भन्नुभयो। अब इन्डिया मान्छे जानको लागि कोभिडको कारण जान सकेन, अहिले अब जान तयारीमा छ। त्यहाँबाट आइसकेपछि यो 4वटा प्रदेशमा जहाँ फाइनल भएको छ, जहाँ जग्गा छ त्यो बन्छ र बनाउने नै हो। र सरकारको नीति पनि के छ भने हामीले पनि यसपालि होइन 7 प्रदेशमा 7वटा चाहिँ ग्रिन हाउस बनाउने, जसबाट होइन सबै प्रकारको होइन मतलब नयाँ प्राविधिकको हिसाबले भएका उत्पादनहरू किसानलाई ट्रान्सफर गर्ने, किसानलाई गर्ने हाम्रो पनि नीति छ। तर सबभन्दा समस्या के हो भने कि अब जग्गाको अभाव हो। कमसेकम ग्रिन हाउसको लागि होइन जग्गा त 1 बिघा महामन्त्रीले भन्नुभयो। हामी चाहन्छौँ कि त्यहाँ
त्यो पनि होस् र उत्पादन होस्। 200-400 बिघा जमिन छ नेपाल सरकारसँग, त्यस्तो गर्न सक्यो भने यसले के हुन्छ भने गाडी बढाउने हो। अब गाईकै स्थिति हो भने अब गाई ल्याउनको लागि सरकारको माग त छ, ल्याउनको लागि पनि बजेटको अभाव हुने, ल्याउँदा पनि अप्ठ्यारो हुने। तर के हो भने अब हाम्रो यो हावापानीको लागि त अब खास गरिकन भारतकै अब गाई बस्तुहरू बढी प्रभावित हुन्छ। उताको च्याङ्ग्रामुरा आदि इत्यादि के हुन्छ, पहाडको उताको मौसमी हिसाबले सबैतिर लगानी बढाउनुपर्छ भने गाई पालन, भैँसी पालन, पशु क्षेत्रमा धेरै लगानी गर्नुपर्ने हुन्छ। तपाईँलाई एउटा कुरा मात्र जानकारी गराउँ कि पशुपालनमा नेपाल अहिले आत्मनिर्भर भएको छ। कुखुरा र अण्डामा, माछाको लागि सरकारको जुन नीति छ त्यसले पनि आत्मनिर्भर, केही वर्षमा आत्मनिर्भर हुने स्थिति हो। तेस्रो कुरा हो कि यो दुधको लागि अहिले सबै आत्मनिर्भर नै हामी अहिले छौँ। बाहिरबाट दुध पाउडर आउँदैन, अहिले त बन्द गरिएको छ। तर पशु हो यसपालि बल्ल बल्ल। अहिले यो चाइनाको विदेश मन्त्री आउँदैछ, नेपालले चाइनामा घाँस निर्यात गर्ने त्यो क्याबिनेटमा निर्णय भइसकेको छ। त्यसको प्रोटोकल अब फाइनल हुन्छ, ब्रान्डिङ हुन्छ। नेपालबाट घाँस जान्छ भन्ने नीति थिएन, भर्खरै 3-4 महिना भयो आइसकेपछि त्यो एउटा नीति हो। घाँस विदेश निर्यात गर्न सकिन्छ, कुनै पनि देशमा गर्न सकिन्छ, त्यो एउटा नीति पास भएको हो। त मलाई चाहिँ कि यो घाँस हामीले सानो कुरा भए त्यो ठुलो देशको घाँस हामी दिन्छौँ, त्यसको धेरै अब यसमा सुधार भएको छ घाँसमा। जस्तो अहिले अघि कुरा उठाउनु भयो, च्याउच्याउको कुरा उठाउनु भयो, सुर्पीको कुरा उठाउनु भयो होइन, र मुसुरको कुरा उठाउनु भयो। ब्रान्डिङ छैन, तर सुर्पी 1 अरबको विदेश जान्छ। अस्ति भर्खरै समातेको छ। त्यो के हो भने ब्रान्डिङ नभएको कारणले विदेशमा निर्यात यसपालि भर्खरै 1 हप्ता हो त्यो सुर्पीको। अस्ति नै भर्खर बोलाएर अब सरकारले यी सबै च्याउ खेतीको लागि या के अरे यो खेतीको लागि उहाँहरूको ब्रान्डिङ गर्ने, राज्यबाट सरकारबाट हुने सुविधाहरूलाई प्राप्त गर्ने।